नमस्कार। देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। लघुवित्त कम्पनीहरूको आइपिओ पर्ने धेरै भाग्यमानी मानिन्छन्। धेरैजना साथीहरूले कुन कुन लघुवित्त कम्पनीको आइपिओ आउँदैछ भनेर सोध्नुभएको छ। आज मैले लघुवित्त कम्पनीहरूले ल्याउन लागेको आइपिओको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु र यी चार लघुवित्त कम्पनीहरूको आइपिओ अब छिट्टै आउनेछ। यी चार लघुवित्त कम्पनीहरूको बारेमा तपाईँहरूलाई विशेष गरी यस भिडियोमा चर्चा गर्नेछु। आइपिओ कति कित्ता भर्ने कम्पनी कस्तो छ, कतिजनालाई पर्छ, त्यसको बारेमा पनि भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको लघुवित्त कम्पनी हो उपकार लघुवित्त कम्पनी। यस कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। नेपाल धितोपत्र बोर्डले अब यसलाई तत्काल अनुमति दिनेछ र अनुमति दिएपछि यस कम्पनीको आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आइपिओ प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 2,66,25,000 बराबरको 2,66,250 कित्ता मात्र आइपिओ निष्कासन गर्नेछ। 2,66,250 कित्तामध्ये पनि यसले आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई यहीबाट छुट्याएर सर्वसाधारणलाई आइपिओ जारी गर्नेछ। त्यसकारण तपाईँहरूले यस कम्पनीको आइपिओमा मात्र 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल 4 महिना 13 गते आवेदन दिएको थियो। आइपिओको मिति फिक्स भएपछि अर्को भिडियो अवश्य लिएर आउने नै छु। र यस कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्डले एप्रुभल गर्न अन्तिम अवस्थामा रहेको छ र अनुमति दिइसकेपछि बिक्री प्रबन्धकले यस कम्पनीको आइपिओको मिति फिक्स गर्नेछ। र आइपिओ मिति फिक्स भइसकेपछि म तपाईँहरूलाई यस कम्पनीको वित्तीय विवरणसहितको भिडियो लिएर आउने नै छु। अब दोस्रो नम्बरमा आइपिओ ल्याउनका लागि अन्तिम तयारीमा रहेको कम्पनी हो राष्ट्र उस्तान लघुवित्त कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्य बुक बिल्डिङ मेथडबाट आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 8,50,000 कित्ता आइपिओ निष्कासन गर्नेछ। 8,50,00,000 रुपियाँ बराबरको यस आइपिओमा पनि 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसिएल क्यापिटलले गर्नेछ। र यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि 2078 साल 3 महिना 24 गते नेपाल धितोपत्र बोर्डमा यस कम्पनीले आवेदन दिएको थियो। यस कम्पनीको आइपिओ पनि भदौ महिनाभित्रमा आउने सम्भावना रहेको छ। आइपिओ आउने मिति फिक्स भएपछि म तपाईँहरूलाई यस कम्पनीको बारेमा वित्तीय विवरणसहितको भिडियो लिएर आउने नै छु। अब अर्को कम्पनी रहेको छ आइपिओ ल्याउने अन्तिम तयारीमा रहेको कम्पनी हो नेस्टो लघुवित्त कम्पनी। यस कम्पनीले पनि आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 3 महिना 6 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो। आइपिओ निष्कासन गर्नका लागि अन्तिम तयारीमा रहेको यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 8,28,75,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। 8,28,750 कित्ता बराबरको आइपिओ आउनेछ। 8,28,750 कित्तामध्ये यस कम्पनीले आफ्नो कर्मचारीहरूका लागि केही प्रतिशत छुट्याउनेछ, सामूहिक लगानी कोषका लागि केही प्रतिशत छुट्याउनेछ र आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। 10 कित्ताभन्दा बढी आवेदन नदिनुहोला। र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि यस कम्पनीको वित्तीय विवरण कस्तो छ, दोस्रो बजारमा कतिसम्म पुग्छ, आइपिओ बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी दिने म अर्को भिडियो पनि लिएर आउने नै छु। अब आइपिओ निष्कासन गर्नका लागि अन्तिम तयारीमा रहेको कम्पनी हो जाल्पा सामुदायिक लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको।
नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि यस कम्पनीले आइपिओ तत्काल निष्कासन गर्नेछ। यस कम्पनीले पनि आइपिओ प्रतियोगिता रु 100 को दरले निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि बुक बिल्डिङ विधि र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 5,22,00,000 रुपियाँ बराबरको 5,22,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यसमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र 5,22,000 कित्ता मध्ये कम्पनीले आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई पनि केही हिस्सा छुट्याउनेछ। त्यसपछि सर्वसाधारणहरूका लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा पर्व क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम पर्व क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओको अनुमति पाएपछि म तपाईँहरूलाई विशेष गरी भिडियो लिएर आउने नै छु र यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 3 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो र यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेपछि बिक्री प्रबन्धकले आइपिओ आउने मिति फिक्स गर्नेछ र आइपिओ आउने मिति फिक्स भइसकेपछि म तपाईँहरूलाई विशेष गरी भिडियो लिएर आउनेछु। यी 4 लघुवित्त कम्पनीहरूको आइपिओ छिटै आउँदैछ र भदौमा नै केही कम्पनीको आइपिओ आउने देखिन्छ। त्यसकारण तपाईँहरूले यी कम्पनीको आइपिओमा 10 कित्ता आवेदन दिनुहोला र आइपिओ आउने मिति फिक्स भएपछि तपाईँहरूका लागि म वित्तीय विवरणसहितको भिडियो भने लिएर आउनेछु। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।